कोदो सेतो पहेलो रातो कालो हल्का कालो कालो ने कालो यही ना कालो कालो असारतिर एक महिना अगाडि छरेर साउन भदौतिर कोदो रोपिन्छ राम्रै सुकाएर राख्यो भने जति समयसम्म राख्यो नि कुहिएन भने झन् राम्रो हुन्छ त्यसको भन्दाखेरि त्यति फाइदा होइन ज्यालै धेरै जान्छ ज्यालै अब एकजनाको 500 छ धेरै जस्तो मुसाले खाइदिन्छ मृगले खाइदिन्छ पक्कै पनि अब यो कृषि क्षेत्रमा चाहिँ अहिलेसम्म किसानहरूले चाहिँ चाहे अनुसारको प्रतिफल लिन नसकेका कारणहरू चाहिँ हामीले पत्ता लगाउँदै जाँदाखेरि अब यो वास्तवमा चाहिँ उत्पादन मात्रै गरेर चाहिँ नहुने रहेछ अब यो उत्पादन पश्चातका चाहिँ क्रियाकलापहरू जस्तै त्यसले भण्डारण गर्ने त्यसले प्रोसेसिङ गर्ने त्यसले पिठो निकाल्ने त्यसलाई प्याकेजिङ गरेर बजारमा लैजाने यी सबै कुराहरू चाहिँ जोड्दाखेरि चाहिँ सहकारी पनि लाभान्वित हुने किसान पनि लाभान्वित हुने उपभोक्ता पनि लाभान्वित हुने भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ यो वर्षदेखि अब चाहिँ यो कोदोको चाहिँ हामीले मकमपुरगढीमा चाहिँ यो उत्पादन हुने कोदोको चाहिँ ब्रान्डिङ गरेर चाहिँ बजारमा लैजाने कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ जसमा चाहिँ तपाईँको अब यो बेकरी आइटमहरूमा चाहिँ पाउरोटी बनाउन सकियो केक बनाउन सकियो पिज्जा बनाउन सकियो होइन त्यसपछि साना साना केकहरू बनाउन सकियो अब यो चाहिँ बेकरी आइटमहरूमा भयो अब तत्काल चाहिँ पकाएर चाहिँ तपाईँको खाजाको रूपमा चाहिँ उपभोग गर्न सकिनेमा चाहिँ तपाईँको हाम्रो मोमो बनाउन सक्छौँ हलुवा बनाउन सक्छौँ यो सेलरोटीहरू बनाउन सक्छौँ होइन अब यसका चाहिँ विभिन्न परिकारहरू चाहिँ हामीले बनाएर बजारमा चाहिँ लैजान सक्छौँ त्यो पनि हामीले प्रयास चाहिँ गरिराखेका छौँ र हामी चाहिँ के भन्छौँ भने यदि चाहिँ नियमित रूपमा एक छाक चाहिँ हामीले कोदोको अथवा फापरको परिकार खायौँ भने त्यो आइरन चक्कीहरू चाहिँ खाइराख्नुपर्ने त्यति जरुरी चाहिँ ठानिँदैन तथापि अहिले मुख्य गरेर यसको उपभोक्ता भनेको बजारमा चाहिँ जुन अलिकति भनौँ न यो बिरामीहरू अहिले जुन चाहिँ तपाईँको प्रेसरको सुगरको बिरामीहरू चाहिँ दिनानुदिन बढ्दै गइराखेको छ त्यसले गर्दाखेरि यसको चाहिँ औषधीय गुण पनि भएको हुनाले विशेष गरेर त्यो भनौँ न अलिकति चाहिँ हाई प्रोफाइलको चाहिँ व्यक्तिहरू र सँगसँगै चाहिँ तपाईँको यो मिडियम वर्गका चाहिँ व्यक्तिहरूलाई लक्षित गरेर चाहिँ यो कोदोहरू चाहिँ बिक्री गर्न सक्यो भने किसानहरू चाहिँ अझै थप आम्दानी चाहिँ गर्न सक्नुहुन्छ चा।